नमस्कार मित्र, आजको यस भिडियोमा तपाईँलाई स्वागत छ। यस भिडियोमा तपाईँलाई म दैनिकी भनेको के हो र यो कसरी लेखिन्छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। अबको लागि स्वीकार्नुहोस्, दैनिकी भनेको सम्बन्धित दिनमा घटेका विशेष खाले घटनाको स्तरीय आलेख हो। यसलाई दैनन्दिन डायरी वा जर्नल पनि भनिन्छ। यो लेखनकर्ताको अनुभूतिसँग एकाकार भएर तयार गरिएको हुन्छ। दैनिकीले मानिसलाई आत्मसन्तुष्टिका साथै आनन्दको अनुभूति प्रदान गर्दछ। दैनिकी लेखनले मानिसले आफैले आफैलाई माझ्ने, परिष्कार गर्ने अवसर पनि पाउँछ। दैनिकीको अभ्यास सजग र सचेतताको अभ्यास पनि हो। यसले मानिसलाई अध्यावतिक गराउनुका साथै अनुभव अनुभूतिहरूलाई लामो समयसम्म लेख्य रूपमा सङ्कलन गरी राख्न सहयोग पुर्याउँछ। जीवनका कतिपय घटनाहरू समयसँगै बिलाउँदै जान्छन्। तिनलाई सिलसिलाबद्ध रूपमा मिलाई लेख्नाले आफैले आफैलाई सम्झनु वा नमेटिने गरी राख्नु हो। दैनिकी लेखनले विशेष घटनालाई विशेष ढङ्गले अभिव्यक्त गर्ने कला सिक्न सहयोग पुर्याउँछ। विशृङ्खलित विचारहरूलाई श्रृङ्खलित रूपमा उन्ने कलामा पनि दैनिकीले पारङ्गत बनाउँछ। दैनिकी नलेखी पढिँदैन, त्यसैले दैनिकी शिक्षण गराउनुको मूल ध्येय पनि दैनिकी लेख्न सिकाउनु हो, भाषासँग खेल्न लगाउनु हो। दैनिकी लेख्दा देखेका सुनेका भोगेका कुराहरूलाई अनुभूतिको चास्नीमा डुबाएर तिनलाई परिष्कृत भाषा र शैलीमा व्यक्त गर्नुपर्दछ। त्यस्तै दैनिकी दैनिक रूपमा घटेका वा कुनै निश्चित दिनमा अनुभव गरेका देखेका घटना वा विषयको तिथि मितिसहित प्रस्तुत गर्नुपर्दछ। दैनिकी लेख्दा सिरानमा मिति, साल, महिना, गते, बार लेखिन्छ। यसको वर्णन मूलतः आत्मपरक हुन्छ। दैनिकी लेख्दा प्रत्येक दिनका घटनाहरूको टिपोट गर्नुपर्छ र त्यसलाई सिलसिला मिलाएर सिङ्गो दैनिकी तयार गर्नुपर्दछ। खास खास दिनमा महत्त्वपूर्ण घटना, परिस्थिति र तिनै परिस्थितिबाट उत्पन्न भएका तिता मिठा अनुभूति तथा विषयवस्तुका बारेमा तिथि मिति खुलाई प्रतिक्रियात्मक तर श्रृङ्खलित रूपमा दैनिकी तयार गर्नुपर्छ। यसमा व्यक्तिका आन्तरिक तथा बाह्य सुख दुःख, अठोट, पश्चाताप, नयाँ अनुभव वा आत्मनिर्णयहरूलाई श्रृङ्खलित रूपमा प्रस्तुत गर्नुपर्छ। त्यसैले यसलाई आत्मकथाको पूर्ण रूप, निजी अभिलेख वा इतिहास पनि भन्ने गरिन्छ। दैनिकी लेख्दा प्रथम पुरुष दृष्टिबिन्दु वा आफै पात्र भएर लेखिन्छ भने दैनिकीको क्रिया भूतकालीन हुनुपर्छ। दैनिकी लेखन कार्यकलापको विद्यार्थीमा व्यवहारिक सामग्री लेखन सिप, साहित्यिक अनुरागमा अभिवृद्धि कुण्ठित तथा संवेगात्मक कारणले संकुचित विचारहरूको प्रस्फुटन, अन्तर्निहित प्रतिभाको प्रस्फुटन र मौलिक लेखन कलाको विकास गराउने सुख दुःख एवं तिता मिठा अनुभव अनुभूतिलाई पोख्ने र आफ्नो वैयक्तिक इतिहासलाई जीवन्त राख्ने एउटा उपयोगी साथीका रूपमा दैनिकीलाई उपयोग गर्न सक्नुपर्दछ। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।